गोरखा हित सर्वोपरि। नमस्कार, राखी रक्षाबंधन को शुभकामना। राखी रक्षाबंधन हाम्रो संस्कृतिमा जनेऊ पूर्णिमाको रूपमा पनि मनाइने गर्दछ। यस पावन अवसरमा म तपाईहरु सबैको सुस्वास्थ्य अनि समृद्ध भविष्यको शुभकामना व्यक्त गर्दछु। यो पर्व दाजुभाइ दिदीबहिनी बीच एक अटुट बन्धनको प्रतीक हो। यही अटुट बन्धनले हाम्रो समाज, भाषा, संस्कृति, माटो अनि हाम्रो साझा इतिहासलाई भविष्यसँग गाँस्दछ। आज म तपाईहरु सबैलाई हाम्रो यो बन्धनलाई बलियो बनाउने प्रतिज्ञा गर्न अनुरोध गर्दछु। आउनुहोस्, आजको यस पावन दिनमा मिलेर प्रतिज्ञा गरौँ। हामी हाम्रो भाषा, संस्कृति, परम्परा र धरोहरको संरक्षण गर्ने दिशामा मिलेर काम गर्नेछौँ। हाम्रो निजी र वैचारिक मतभेदहरूलाई पर सारेर एकबद्ध हुनेछौँ, किनभने हाम्रो एकताबाट नै हामीले सबै बाधाहरू पार गर्ने ताकत पाउनेछौँ। हाम्रो एकता नै पुर्खाहरूलाई हाम्रो साँचो श्रद्धाञ्जलि हुनेछ र जाति र देशको उज्जवल अनि सुनौलो भविष्यको आधारशिला बन्नेछ। भनिन्छ, जननी जन्म भूमिश्च स्वर्गादपि गरीयसि, अर्थात् माता र मातृभूमि स्वर्ग समान हुन्। हाम्रो मातृभूमिको रक्षा गर्नु हाम्रो पावन कर्तव्य हो। भारत पुण्य भूमिमा जन्म लिनु हाम्रो सौभाग्य हो। यस पुण्य भूमिमा हाम्रा जराहरूलाई बलियो बनाउने अनि यसलाई फलाउने फुलाउने हाम्रो कर्तव्य हो। हाम्रो राष्ट्रलाई शत्रुबाट सुरक्षित गर्नमा हाम्रो गोर्खा जातिले सधैँ नै अग्रिम भूमिका निभाएको छ। हाम्रो जाति अनि देशलाई अगाडि बढाउन र एउटा नयाँ सांस्कृतिक जागरण फैलाउनमा पनि हामी अग्रिम पंक्तिमा हुनुपर्छ। भनाइन्छ, एक थुकी सुकी हजार थुकी नदी। हामी छुट्टै पराजित हुनेछौँ, तर एकमत भए सधैँ विजय हुनेछौँ। हामीहरू एकमत रह्यौँ भने हामीले सबै लक्ष्य एवं सपनाहरू साकार गरिछड्नेछौँ। यसो गर्नु हाम्रो वर्तमान राम्रो बनाउनका लागि मात्र होइन, तर भावी पिँढीप्रति पनि हाम्रो एउटा दायित्व हो। म फेरि पनि तपाईँहरू सबैलाई राखीको शुभकामना दिँदै तपाईँहरू सबैको कल्याणको निम्ति प्रार्थना गर्दछु। जय हिन्द, जय गोर्खा।